टिकापुर घटनामा रेशम चौधरीलाई दिइएको आम माफीमाथि सर्वोच्चको प्रश्न, फौजदारी कसुरलाई राजनीतिक आवरणमा उन्मुक्ति दिएर संवैधानिक व्यवस्थाको उल्लङ्घन गरिएको टिप्पणी, करिब 1 महिनादेखि संसद अवरुद्ध गरिरहेको एमालेद्वारा संसदीय समिति पनि बहिष्कार, समितिको नेतृत्व चयन प्रक्रिया पनि प्रभावित, राज्यबाट सुविधा नपाइएको भन्दै युवा शक्ति विदेश पलायन हुने क्रम तीव्र, युवा जनशक्तिको सही सदुपयोग गर्नुपर्ने विज्ञहरूको सुझाव, साउदी अरब र इरान बीच सम्बन्ध सुधारको प्रयास, दुई मुलुक बीच वार्ता र सहमतिले खाडी मुलुकहरूमा स्थिरता आउने आशा र एसियाडमा पदक ल्याउने आशासहित नेपाली गल्फ खेलाडी प्रशिक्षणमा व्यस्त, 2 महिलासहित 6 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। टिकापुर घटनामा तीनै तहका अदालतबाट दोषी ठहर भई जन्म कैद सजाय पाएका रेशम चौधरीलाई राष्ट्रपतिबाट भएको माफीको निर्णयमाथि सर्वोच्च अदालतको फैसलाले गम्भीर प्रश्न उठाएको छ। टिकापुर घटनाको फैसलाको पूर्णपाठ नआउँदै मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसर पारेर गत जेठ 15मा चौधरीलाई सजाय माफी गरिदिनु भएको थियो। सर्वोच्चले गम्भीर फौजदारी अपराधमा माफी दिँदा संविधान, कानून र न्यायको मान्य सिद्धान्त विपरीत गम्भीर प्रश्न खडा गरेको सर्वोच्च अदालतले ठहर गरेको छ। प्रतिवादीका तर्फबाट कानून व्यवसायहरूले टिकापुर घटना राजनैतिक प्रकृतिको हुँदा प्रतिवादीहरू उप मुद्दा चलाउन नसक्ने भनी गरेको जिकिरमा सर्वोच्चले सहमत हुन सक्ने आधार र अवस्था नभएको भन्दै यस्तो व्यवस्था गर्दै व्याख्या गरेको हो। जेठ 2मा सर्वोच्चको संक्षिप्त आदेश आउँदा रेशमले माफी पाइसकेका थिएनन्, तर संगीन फौजदारी अपराधमा राजनैतिक प्रश्न उठेपछि सर्वोच्चले माफी मिनाहा हुन सक्दैन भनेर विवेचना गरेको कानूनविदहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता विपिन अधिकारीले भन्नुभयो, सामान्यतया सर्वोच्चको पूर्णपाठमा फैसला भन्दा पछाडिको अवस्थालाई लेखिँदैन, तर यसमा फैसला पूर्व उठाइएका राजनैतिक प्रश्नमा टेकेर सर्वोच्चले यस्तो फैसला गरेको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले अपराधको राजनीतिकरण हुनलाई मुलुकको संवैधानिक व्यवस्थाको समेत उल्लङ्घन भनेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, रगतमा लतपतिएका हातहरूले राजनैतिक संरक्षण प्राप्त गरेमा मुलुकको फौजदारी कानूनले निषेध गरेको अपराधिक कार्य गरेका व्यक्तिले नै ठूल्ठूलो आवाजका साथ निष्पक्ष समाजमा विचरण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ। फौजदारी कानूनको उल्लङ्घन चलाएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा माफी वा मिनाहा दिनु संविधान, कानून र न्यायका मान्य सिद्धान्तको हकाहाकी विपरीत हुने सर्वोच्चको फैसला छ। थारूहट आन्दोलनका क्रममा 2072 भदौ 7मा कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनामा आन्दोलनकारीको आक्रमणमा परे 8 जना प्रहरीसहित 1 बालकको मृत्यु भएको थियो। सो घटनालाई सर्वोच्चले क्रूर, अमानवीय र निर्मम हत्याका रूपमा व्याख्या समेत गरेको छ। करिब 1 महिनादेखि संसद अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी एमाले संसदीय समिति बैठक पनि बहिष्कार गरेको छ। सार्वजनिक लेखा समितिको बिहिबारको बैठक एमाले बहिष्कार गरेको हो। अन्य दलबाट सदस्य रहेका केही सांसद समेत अनुपस्थित हुँदा कोरम नपुगेर समितिको बैठक समेत बस्न सकेन। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन समितिको माग राख्दै एमाले लगातार संसद अवरुद्ध गरेपछि संसदीय समितिको नेतृत्व चयन प्रभावित बनेको छ। अवरोधकै कारण सभामुखले साउन 10मा अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। दलहरूले संसदीय समितिको भागभण्डा टुंग्याए पनि समितिका सदस्य हेरफेरका लागि संसद बैठक बस्न नसकेका कारण नेतृत्व चयन हुन नसकेको हो। जबकि एमाले नै कम्तीमा 4 जना सांसदलाई समिति हेरफेर गर्न खोजेको छ। कांग्रेसले 6 सदस्यको समिति हेरफेर गर्न चाहेको छ। सत्तापक्षीय कांग्रेस, माओवादी र प्रमुख प्रतिपक्षी एमाले समितिका सदस्य हेरफेर गर्न चाहेको जानकारी साउन 10 मै सभामुख देवराज घिमिरेलाई दिएका थिए। सोही दिन सभामुख घिमिरेले राखेको बैठकमा प्रमुख सचेतकहरूले समितिको सदस्य हेरफेर गरेर नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव गरेका थिए। सदस्य हेरफेर गर्न संसदले स्वीकृत गर्नुपर्ने हुन्छ, तर संसद अवरुद्ध रहेको छ। कांग्रेस मुख्य सचेतक रमेश लेखकले भन्नुभयो, एमालेको अवरोधले दलहरूले समितिको सदस्य हेरफेर गर्न सकेका छैनन्। कुनै समितिको सभापति बनाउनु पर्ने सदस्य एउटा समितिमा छन्, ती सदस्यलाई दलले चाहेर सार्न मिल्दैन, सदनले स्वीकृत गर्नुपर्छ। लेखा समितिमा एमालेबाट योगेश भट्टराई, अच्युत मैनाली, ऋषिकेश पोखरेल, गोकुल बास्कोटा, तारा लामा तामाङ, दामोदर भण्डारी, रुक्मिणी राणा बराइली र सरोज अहमद फारूकी सदस्य रहेका छन्। संसदीय समितिको नेतृत्व चयनको माग राख्दै उनीहरूले बिहिबार लेखा समितिको बैठक बहिष्कार गरेका हुन्। प्रतिनिधि सभा नियमावलीले समितिको बैठक ज्येष्ठ सदस्यले सञ्चालन गर्न सक्ने व्यवस्था भए पनि कतिपय समितिको बैठक परिचयात्मक बाहेक अघि
बढ्न सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली कम्युनिष्ट आन्दोलनमा ब्रान्डिङ गर्ने अभियान चलाएको छ। यही अभियान अनुसार पार्टीका हरेक कार्यक्रममा कम्युनिष्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठ, महासचिव मदन भण्डारी, एमालेका पहिलो अध्यक्ष मनमोहन अधिकारीसँगै ओलीको तस्बिर राख्ने औपचारिक निर्णय भएको छ। एमाले उपमहासचिव विष्णु रिमालले सार्वजनिक गरेको निर्णय अनुसार श्रेष्ठ, भण्डारी र अधिकारीसँगै ओलीको तस्बिर राखिनेछ। एमालेको निर्णयमा भनिएको छ, सार्वजनिक कार्यक्रममा फोटोको प्रयोग, आसन ग्रहण र मञ्च व्यवस्थापन सम्बन्धी देहाय बमोजिमको निर्णय एमाले नियमित परिपत्र मार्फत पार्टी पंक्तिमा प्रेषित गर्दैछ। कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र जनसंगठनहरूको आयोजना गर्ने सार्वजनिक कार्यक्रममा 3 अग्रजका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने। कार्यक्रममा जथाभावी नेताहरूको तस्बिर राख्न थालिएको भन्दै अब 3 अग्रज नेतासँगै ओलीको तस्बिर राख्नुपर्ने एमालेको तर्क छ। एमालेमा फरक मत राख्न अघोषित रूपमा निषेधित भइरहेका बेला ओलीको तस्बिर मात्र राख्न पाउने निर्णयले पार्टीभित्र ओलीतन्त्र झन बलियो हुने टिप्पणी हुन थालेको छ। कम्युनिष्ट पार्टीहरू झन अलोकतान्त्रिक हुँदै गइरहेका बेला चितवनको सौराहामा भएको 10औं महाधिवेशनपछि एमाले अध्यक्ष ओलीतिर केन्द्रित हुन थालेको हो। पार्टीमा फरक मत राख्नेलाई निषेध गर्दै जानु, फरक विचारलाई सम्मान नगर्नु कम्युनिष्टको जनवादी केन्द्रीयता विपरीत मानिन्छ। पार्टी निर्णय अध्यक्ष वा महासचिव केन्द्रित गरौँ निरङ्कुश शैलीको रूपमा लिइने राजनीतिक विश्लेषक झलक सुवेदीले बताउनुभयो। भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने मौखिक सहमति गरेर जेठमा नयाँ दिल्ली भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको भ्रमणमा पनि ऊर्जा सम्झौता गर्ने गरी गृह कार्य थालिएको छ। ऊर्जा मन्त्रालयले भ्रमणका लागि गृह कार्य थालेर परराष्ट्र मन्त्रालयमा चीन भ्रमणको एजेण्डा पठाउन बाँकी छ। परराष्ट्र मन्त्री एनपी साओले यूएनको महासभा र चीन भ्रमणलाई लिएर प्रारम्भिक चरणमा मन्त्रालयले गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले चीन भ्रमणका सम्बन्धमा भने आवश्यक एजेण्डाहरू तय गर्नका लागि विभिन्न मन्त्रालयबाट विकास परियोजनाहरू, सम्झौता तथा समझदारी सहित अन्य विषयमा पनि गृह कार्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो चरणमा चीनसँग सम्बन्धित विषयबारे विभिन्न मन्त्रालयबाट एजेण्डा ल्याउन अनुरोध गरेको छु। सबै एजेण्डा आइसकेपछि सचिवसहित अन्य सम्बन्धित पदाधिकारीसँग एजेण्डाका बारेमा विस्तृत छलफल हुनेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध चलिरहेको नाबालिग किशोरमाथि जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत काठमाडौँले हिजो फैसला गर्ने अपेक्षा गरिएको थियो। तर अदालतले फैसला होइन, थप प्रमाण बुझ्ने आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले पीड़ित किशोरी गौशाला 26 की आमाको नागरिकता र त्यससँग सम्बन्धित विवरण झिकाउन आदेश गरेको हो। लामिछाने पक्षधर वकिलहरूले जाहेरवाला किशोरीको मात्रै नभएर उनकी आमाको पनि 2वटा जन्ममिति भएकाले कागजातको प्रमाणिकता जाँच गरेर मात्रै फैसला हुनुपर्ने अडान राख्दै आएका थिए। सरकारी अभिलेखहरूमा गौशालाकी आमाको फरक फरक जन्ममिति देखेकाले कुन चाहिँ सही भन्नेमा इजलासमा प्रश्न खडा भएको थियो। वडा कार्यालयले राखेको आमाको बसाइसराईको अभिलेखमा जन्ममिति 2053 फागुन 21 मा छ भने अन्य कागजातमा उही महिना र गतेसहित 2035 लेखिएको छ। वडाले दिएको बसाइसराईको प्रमाणपत्रमा जन्ममिति 2035 साल नै लेखिएको छ। वडाको अभिलेखमा गौशालाको दाजुको जन्ममिति 2059 कार्तिक 8 र गौशालाको 2061 असार 18 लेखिएको छ। आमाको उमेर र छोरा तथा छोरीको उमेरमा 6 र 8 वर्षको मात्रै फरक देखिने हुनाले आमाको जन्ममिति 2035 भूलवश लेखिन गएको प्रश्न हुँदाहुँदै अदालतले अप्रासंगिक कागजात मागेको भन्दै जानकारहरूले यसको आलोचना गरेका छन्। फौजदारी न्याय प्रणाली जानकार आस्था दाहाल भन्नुहुन्छ, छोरी बलात्कृत भएको मुद्दामा बाबु आमाको उमेरको कुनै प्रमाण लाग्दैन र हुँदैन पनि। सरकारी कागजातमा फरक फरक विवरण भेटिए सम्बन्धित व्यक्तिको जन्ममितिको विवाद उठे त्यसलाई प्रमाणित गर्ने वैज्ञानिक आधार छन्। तर बाबुआमाको जन्ममिति प्रमाणित गर्न खोज्ने अदालतको कामले न्यायमा अनावश्यक ढिलासुस्ती, त्यसैगरी सरकारी स्रोत र समयको संयन्त्रको समेत फजुल खर्च गराउँछ। फैसलाको सबै अंग पुगिसकेकाले मुद्दामा अप्रासंगिक प्रमाण झिकाउने अदालतको आदेशले न्याय प्रक्रियामा ढिलाइ गरेको उहाँको बुझाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राज्यबाट सुविधा नपाइएको भन्दै युवा शक्ति विदेश पलायन हुने क्रम बढ़ेको छ। मुलुक विकासका लागि आवश्यक श्रम शक्तिको प्रमुख स्रोत युवा विदेशिदा मुलुकको भौतिक विकासमा दीर्घकालीन समस्या पर्ने जोखिम समेत बढ़दै गएको छ। युवा जनशक्तिको सही सदुपयोग गर्नतर्फ राज्य नलागेमा मुलुक आश्रित जनशक्तिको भरमा पर्नुपर्ने विज्ञहरू बताउँछन्।
शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू चाहिँ महँगो भएका छन्। आफ्नो अध्ययन रुचि अनुसारको रोजगारी पाइँदैन। बढ्दो महँगी र घट्दो आम्दानीका कारण चाहिँ आफूले सोचे जस्तो जीवनयापन गर्न सकिरहेका छैनौँ। आफ्नो देशमा आफ्नो रुचि एवं अध्ययन अनुसारको रोजगारी नपाउँदा विदेशिनु परिरहेको छ। भ्रष्टाचार, झन्झटिलो सिस्टमका कारण स्वदेशमा नै केही काम गरौँ अथवा केही नयाँ उद्यम गरौँ भनेर उत्साह राख्ने युवाहरूको पनि उत्साह र जाँगर चाहिँ मरेको पाइन्छ। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहभित्र पर्ने 1,24,00,000 युवा शक्तिको प्रतिनिधित्व गर्ने चितवनकी 33 वर्षीय सविता श्रेष्ठ उच्च बेरोजगारी, कम ज्याला, प्रतिस्पर्धी शिक्षाको अभाव लगायत कारण युवा निराश हुँदै देश छाड्ने बाटोमा गएका छन्। चितवनकै अर्का 20 वर्षीय युवा नवीन थापा भन्छन्, 16 देखि 25 वर्ष उमेर समूहको युवाको प्रब्लम हेर्ने भने उनीहरू यहाँनिर राम्रो एजुकेसन पाइन्न, राम्रो जब अपर्च्युनिटी पाइन्न, राम्रो करियर यहाँ छैन भनेर चाहिँ विदेशी रहेको अवस्था छ। 25 देखि 40 वर्ष उमेर समूहको मान्छेको प्रब्लम हेर्ने हो भने उनीहरू लाइफमा करियरमा केही न केही गरिरहेका छन्, तर पनि यहाँको कमाईले हामी यहाँनिर सस्टेन हुन सक्दैनौँ। हाम्रो लाइफ सेक्युर छैन। विभिन्न इन्सेक्युरिटी होइन, एजुकेसनल इन्सेक्युरिटी, हेल्थ इन्सेक्युरिटी, इकोनोमिक इन्सेक्युरिटी, सोसियल इन्सेक्युरिटीले गर्दा चाहिँ उनीहरू यहाँ म श्रम चाहिँ दिएर यो देशमा बसेर मेरो लाइफ सस्टेन हुन्न भन्ने कुरामा चाहिँ उनीहरू अडिग भएर चाहिँ विदेश गइरहेका छन्। कुल जनसंख्या 2,91,64,578 मध्ये 42% बढ़ी युवा जनशक्ति भएकै कारण नेपाललाई युवा देश मानिन्छ, जसको अर्थ नेपालको भविष्य युवाकै सफलतामा निर्भर रहेको मान्न सकिन्छ। तर नेपालका युवाले थुप्रै चुनौतीको सामना गर्दै आएका छन्। विशेष गरी 16 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर 20% छ, जसका कारण धेरैले जागिर खाएर परिवारलाई सहयोग गर्न सकेका छैनन्। रोजगारमा लागेकाहरूमा समेत सिपको अभावमा न्यून ज्यालामा काम गर्नुपर्ने बाध्यता छ। त्यस्तै गुणस्तरीय शिक्षाको अभावमा समेत धेरै युवा राम्रो काम खोज्न र जीवनस्तर सुधार्न नसक्ने अवस्थामा छन्। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत भन्छन्, धान्नलाई गाह्रो हुने प्रकारको रोजगारीमा पनि कतिपय मान्छेले त इन्टरटेन नगरेको देखियो। जस्तो 10-15 हजार, 12,000, 13,000 को जागिर खानुभन्दा बरु विदेश जानु ठिक भन्ने खालका युवाहरू पनि देखा परे। रोजगारी भएर मात्रै पनि नपुग्ने रहेछ, सम्मानजनक रोजगारी चाहिने आवश्यकता छ। उद्यम भएर मात्रै पुगेन, त्यो उद्यमले सस्टेन गर्नु पर्यो, परिवार पाल्नु पर्यो र त्यसले एउटा चाहिँ सन्तुष्टि पनि प्रदान गर्नु पर्यो र त्यसले एउटा चाहिँ रमाउने प्रकारको परिस्थिति पनि सिर्जना हुनु पर्यो। हाम्रो राज्यको सामर्थ्य त्यहाँनिर त्यो तहमा विकसित हुन सकेको छैन। राज्यले युवा शक्तिलाई सदुपयोग गर्न नसक्नु अर्को कारण राजनीतिक अस्थिरता हो, जसका कारण युवालाई फाइदा हुने नीतिहरू समेत कार्यान्वयनमा आउन सकेको छैन। बिना धितो ऋण पाइने सुविधा, प्रधानमन्त्री रोजगार कोषको उद्देश्य, उद्यमशीलता विकासका लागि भएका योजना समेतको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। यी चुनौतीका बीच युवाका क्षेत्रमा केही अवसर भने नदेखिएका होइनन्। बढ्दो अर्थतन्त्रका बीच युवाका लागि नयाँ रोजगारी सिर्जना हुने क्रम शुरू भएको छ। प्रविधिको उदयसँगै आईटी, उद्यमशीलता र सामाजिक सञ्जाल जस्ता क्षेत्रहरूमा युवालाई नयाँ अवसरहरू प्राप्त हुने क्रम बढ़िरहेको छ। निर्माण क्षेत्रको विकाससँगै दक्ष कामदारको माग बढ्दै गएको छ। तर अवसर बढेसँगै युवामा क्षमता बढाउन नसक्दा समस्या झन विकराल बन्दै गएको अर्थविदहरूको विश्लेषण छ। प्राध्यापक सञ्जय आचार्य भन्छन्, हाम्रो अहिलेको चाहिँ सिपमूलक रोजगारी हेर्ने भने नेपालमा अधिकांश क्षेत्रमा भारतीय दक्ष कामदारहरूको चाहिँ फ्लो बढ़िरहेको देखिन्छ। त्यसकारण हाम्रा जनशक्ति अध्यक्ष कामदारको रूपमा विदेश पठाउनु र छिमेकी राष्ट्रका दक्ष कामदारले हाम्रो आवश्यकता पूरा गरिजाने यो स्थिति अहिलेको प्रवृत्ति हो। केही वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा युवाहरू विदेशिने गरे पनि हालका दिनमा उच्च शिक्षाका लागि युवा शक्ति मुलुकबाट बाहिरिने क्रम बढ्दै गएको छ। नेपालका विश्वविद्यालयमा उच्च शिक्षाका लागि अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएसँगै युवा शक्तिको पलायनले कुन हदसम्मको समस्या निम्त्दैछ भन्ने यथार्थ उजागर भएको छ। उत्पादन, उद्योग तथा रोजगारी यी तीनवटै क्षेत्रमा राज्यबाट निराशा मात्र भोग्नु पर्दा युवा बाहिरिएको प्राध्यापक आचार्य बताउँछन्। उनी भन्छन्, हामीले हाम्रा विभिन्न क्षेत्रहरूमा कृषि, उद्योग र सेवा क्षेत्रमा आवश्यक किसिमको रणनीति लिन सकेनौं। हामीले योजनाबद्ध आर्थिक विकासको गतिसँगै हामीले आफ्नो श्रम व्यवस्थापनलाई सही ढंगले अगाडि ल्याउन सकेनौं भने यो प्रवृत्ति बढ्दै जान्छ। तर हाम्रो चाहिँ जनशक्तिलाई चाहिँ हामीले आफ्नो सदुपयोग गर्न नसकेको खण्डमा जनसांख्यिक संरचना बदलिने कुरा त छँदैछ। हाम्रो आफ्नो आवश्यकता पनि छिमेकी राष्ट्रहरूको श्रम बजारबाट श्रमिकहरूको चाहिँ माग बढाएर गर्नुपर्ने स्थिति विकराल समस्या चाहिँ आउन सक्छ। कुनै पनि मुलुकको प्रमुख सम्पत्ति त्यो देशको युवा शक्तिको आधारमा निर्भर रहन्छ। आर्थिक मामिलामा कमजोर मुलुक नेपालमा भएका युवा शक्तिको सही सदुपयोगका लागि उनीहरू आकर्षित हुने योजना लागू गर्न विलम्ब गर्न नहुने विज्ञ बताउँछन्। अन्यथा आगामी 2 दशकको समयभित्र सो शक्तिको सदुपयोग नभएमा
मुलुकका प्रौढ जनशक्तिको संख्या धेरै भई मुलुक थप आश्रित जनशक्तिको धारमा फस्ने जोखिम हुने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि चितवनबाट सहकर्मी रमेश कुमार पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै आरोपितको कैफियत प्रतिवेदन जिल्ला अदालतबाट प्राप्त भएपछि उच्च अदालतमा एकमुष्ट सुनवाई हुने भएको छ। हिजो उच्च अदालत पाटनमा न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा परेको यो मुद्दामा 10 जना आरोपितको मात्रै कैफियत प्रतिवेदन आइपुगेको थियो। काठमाडौँ जिल्ला अदालतको असार 1 गतेको थुन्सेको आदेशले थुनामा राखे उपर अन्य प्रतिवादीको र धरोहटी मागे उपर वादी नेपाल सरकारले समेत मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको भन्ने कानून व्यवसायीहरूले जानकारी गराएकाले सो निवेदनमा कैफियत प्रतिवेदन प्राप्त भएपछि यसै साथ नियमानुसार पेश गर्नु भन्दै न्यायाधीश द्वयले आदेश गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले आन्तरिक श्रम बजारमा कार्यरत चिया बगान बाहेकका नेपाली श्रमिकको भत्तासहित पारिश्रमिक 17,300 रुपियाँ निर्धारण गरेको छ। सरकारले अघिल्लो पारिश्रमिकको तुलनामा 15.33% वृद्धि गरेको हो। नयाँ पारिश्रमिक चालू आर्थिक वर्षको साउनदेखि नै लागू भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हिजो राजपत्रमा सूचना प्रकाशन गर्दै न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। श्रम मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले भन्नुभयो, रोजगारदाता र ट्रेड युनियनसँग निरन्तर छलफल गरी सरकारले पारिश्रमिक निर्धारण गरेको हो। राजपत्र अनुसार अब श्रमिकको मासिक आधारभूत पारिश्रमिक 10,820 रुपियाँ पुगेको छ। महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 रुपियाँ पुर्याइएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरब र इरानले सम्बन्ध सुधारका निम्ति विगतको वैमनस्यता अन्त्य गर्दै सहकार्य बढाउने सहमति गरेका छन्। साउदी अरबका भ्रमण गर्दै इरानका विदेश मन्त्रीले सम्बन्ध सुधारको प्रयासले गति लिइरहेको बताउनु भएको छ। साउदीका विदेश मन्त्रीले पनि वार्ता सफल भएको बताएको अल जजिराले उल्लेख गरेको छ। साउदीका विदेश मन्त्रीले गत मार्चमा इरानमा गरेको वार्तापछि इरानी विदेश मन्त्री सहितको उच्चस्तरीय टोलीले रियाद पुगेर वार्ता गरेको हो। दुई मुलुकबीचको वार्ता र सहमतिले खाडी मुलुकहरूमा स्थिरता निम्ति नै आशा गरिएको छ। यमन, सिरिया र लेबनानमा जारी द्वन्द्वमा दुई फरक पक्ष को समर्थनमा रहेका साउदी अरब र इरानको वार्ता टोलीले खाडी क्षेत्रलाई शान्ति र स्थायित्व प्रदान गर्ने आशा व्यक्त गरिएको छ। सन् 2016 मा तेहरान स्थित साउदी दूतावासमा आक्रमण भएपछि रियादले इरानसँग कूटनीतिक सम्बन्ध तोडेको थियो। चीनको मध्यस्थतामा भइरहेको वार्तासँगै दुवै मुलुकले केही साता अघि मात्रै एक अर्काको राजधानीमा पुग्न राजदूतावास सञ्चालनमा ल्याएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणलाई लक्षित गर्दै नेपाली गल्फर लामो समयदेखि तयारी गरिरहेका छन्। एसियाडमा पदक ल्याउने आशासहित नेपाली गल्फ खेलाड़ी हाल भारतमा प्रशिक्षणमा व्यस्त छन्। त्यहाँ उनीहरूलाई विदेशी प्रशिक्षकले प्रशिक्षण दिइरहेका छन्। एसियाली खेलकुदमा गल्फ खेल सन् 1982 मा भएको 9औं संस्करणमा समावेश गरिए पनि नेपाली गल्फ खेलाड़ीले पहिलो पटक सन् 2002 मा दक्षिण कोरियाको बुसानमा भएको एसियाडमा सहभागिता जनाएका थिए। सो 14औं संस्करणको एसियाडमा 4 पुरूष खेलाड़ीले नेपालको प्रतिनिधित्व गरेका थिए। अहिलेसम्म गल्फबाट पदक जित्न नसकेको पृष्ठभूमिमा यसपटक एसियाडमा 4 पुरूष र 2 महिला गरी 6 गल्फरले नेपालको प्रतिनिधित्व गर्दैछन्। नेपालबाट महिला गल्फर कस्मिरा शाह र सुषमा सिग्देलले पहिलो पटक चुनौती प्रस्तुत गर्दैछन्। हाल भारतको बेंगलुरू स्थित कोहलारमा बन्द प्रशिक्षणमा रहेकी महिला गल्फ खेलाड़ी कस्मिरा भन्छन्, मेन टार्गेट भनेको त अब मेडललाई नै जान्छ। गेममा गएपछि एभ्री प्लेयरको ड्रिम हो के सोध्छ, फिल्डमा पुगेपछि म जित्छु नै सोध्छ नि त। त्यहाँ गएपछि हाम्रो सोचाइ, हाम्रो टिमको सोचाइ, इन्डिभिजुअल सबै मेडल लिएर आउने नै छ। त्यसै अनुसारको तयारी नै भइरहेछ। एसियाडको तयारीका लागि भन्दै राष्ट्रिय गल्फ खेलाड़ीहरू गत 9 गते भारत गएका थिए। उनीहरूलाई तरूण देसाई गल्फ एकेडेमीका निर्देशक तथा पूर्व भारतीय प्रोफेसनल गल्फर तरूण सरदेसाईले प्रशिक्षण गराइरहेका छन्। एसियाडमा नेपालबाट पुरूषतर्फ शुक्रबहादुर राई, सुभाष तामाङ, सद्भाव आचार्य र युवराज भुजेलले चुनौती पेश गर्नेछन्। यी मध्ये सद्भाव, युवराज र सुभाषले पहिलो पटक एसियाडमा स्पर्धा गर्दैछन्। विश्व एमेच्योर वरीयतामा 624औं स्थानमा र जुनियर वरीयतामा शीर्ष 10 भित्र
भित्र पर्न सफल सद्भाव भन्छन्। टार्गेट एशियन गेम्समा मेडल ल्याउनु नै हो। विल ट्राई फर द गोल्ड मेडल, लेट्स सी व्हाट ह्यापन्स। आई थिंक यसपालिको एशियन गेम्स टिमले चाहिँ नि केही राम्रै गर्छ जस्तो लाग्छ, किनभने पहिलाको टिम भन्दा नि अलि बढ्ता एक्सपिरियन्स छ, यता आएर ट्रेनिङ पनि गरिरहेको छौँ, त्यसैले यसपालिको आई थिंक बेटर हुन्छ लास्ट टाइम। गल्फ खेलाड़ीहरूले वैदेशिक प्रशिक्षणका क्रममा फिजिकल फिटनेस, न्यूट्रिसन र मनोवैज्ञानिक तालिम समेत लिइरहेका छन्। 3 महिनाको विशेष प्रशिक्षणले खेलाड़ीको प्रदर्शनमा उल्लेख्य सुधार हुने बताउँछन् नेपाल गल्फ संघका महासचिव दीपक आचार्य। 2002 मा आफै प्राइभेट एन्ट्री गरेर आफ्नो खर्चमा गएको। पदक छैन एसियानमा, अब पदक अलि गाह्रो पनि छ। अहिलेको हाम्रो खेलाड़ीहरूबाट चाहिँ अलि अब आशा धेरै बढेको छ। एसियाडमा विशेष गरी एमेच्योर खेलाड़ी द्वय सुभाष र सद्भावबाट पदकको आशा गरिएको छ। सुभाष विश्व एमेच्योर वरीयतामा 140औं र एसियामा 20औं स्थानमा छन्। एसियाडमा पहिलो पटक व्यावसायिक खेलाड़ी राख्ने प्रावधान गरिएकाले शुक्रले भने मौका पाएका छन्। आगामी असोज 3 गते नेपाल फर्कने गल्फ खेलाड़ी असोज 7 गते हाङझाओ जानेछन्। एसियाडमा गल्फका खेलहरू असोज 11 देखि 14 गतेसम्म हुनेछन्। नेपाली खेलाड़ीले 2 विधामा स्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। साथै कोशी मधेस र लुम्बिनी प्रदेशका तराई भेगका केही स्थानमा हावाहुरी चल्ने सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौं। नमस्कार।